साथीहरू S24 अल्ट्रा फोन सँगसँगै ग्यालेक्सी वाच 6 पनि आइसकेको छ। आज हामी गोल्ड कलरको स्यामसङ ग्यालेक्सी वाच 6 अनबक्स गर्दैछौँ। भिडियो चाहिँ मैले एउटा हातले बनाएको छु, एउटा हातले अनबक्स गरेको छु, त्यही भएर केही असजिलो भएको छ। गोल्ड कलर भने पनि गोल्ड कलर जस्तो चाहिँ रहन्छ। हेरौँ अरू सामानहरू पनि के छ। चार्जर हुनुपर्ने हो। चार्जर भयो, म्यानुअल होला, वारेन्टी कार्ड होला। सो गाइज, अब अर्को भिडियोमा चाहिँ S24 अल्ट्रा र ग्यालेक्सी वाच 6 को बारेमा बनाउने छु। यसको चलाएर रिभ्युज भिडियो बनाउने छु। अनबक्सिङ भिडियो चाहिँ यति नै। थ्याङ्क यू फर वाचिङ। त्यो पिङ्क कलरको चाहिँ हाम्रो पुरानो ग्यालेक्सी वाच 5 हो। त्यो कम्पेयर गर्दा साइज डिफरेन्स खासै केही पनि छैन, हेर्दा पनि उस्तै छ। लेट्स सी फिचर्स।